महान समिति हजुरलाई अपार बधाई अनि धन्यवाद तपाईँहरुलाई हजुरको कुशल नेतृत्वमा अघि बढिरहेको सिक्किम सरकारको जनपक्षीय कार्यक्रम र नीतिको मुक्त कण्ठले प्रशंसा गर्दै हामी रिन्चेनपुङ र मंगलबारेको नागरिक समाजको तर्फबाट प्रथम रिन्चेनपुङ कर्मचारी सम्मेलन 2020 को सु अवसरमा हजुरप्रति बधाई सहित ससम्मान हार्दिक अभिनन्दन जनाउँदछौं। हजुरको सुस्वास्थ्यको कामना सहित सिक्किम र सिक्किमवासीको हित अनि विकासको खातिर अग्रसर रहने ईश्वरले हजुरलाई अटुट प्रेरणा प्रदान गरिरहुन् भनी हार्दिक शुभकामना। नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। सिक्किम क्रोनिकलले तपाईँहरूलाई जानकारी गराइसकेको छ, पश्चिम सिक्किम रिन्छेनपुङमा आज एउटा विशेष कार्यक्रम सम्पन्न भइरहेको थियो। मुख्यमन्त्री पिएस तामाङको उपस्थितिमा यहाँका जति पनि रिटायर्ड इम्प्लोइहरूलाई सम्मान जनाएको छ, तर यो प्रोग्राम अर्गनाइज गरेको छ रिन्छेनपुङ कर्मचारी कल्याण सङ्घले, र साथसाथै यहाँका बौद्धिक समाजले मुख्यमन्त्री पिएस तामाङलाई अभिनन्दन जनाएको छ। विशेष गरी यो मङ्गलबारिया क्षेत्रलाई महकुमा घोषणा गरेकोमा र भाषा मान्यता दिवसको दिनलाई छुट्टी घोषणा गरेकोमा पनि यहाँका जति पनि बौद्धिक समाजले जसले भाषा साहित्यमा साहित्यलाई प्रेम गर्नुहुन्छ त्यसको उत्थान सम्वर्धनको निम्ति काम गरिरहनु भएको छ उहाँहरूले सम्मान जनाउनु भएको छ, र हामी उहाँहरूसँग केही कुराकानी गर्नेछौँ। तपाईँ सबैजनालाई स्वागत छ सिक्किम क्रोनिकलमा। है, पहिला संस्थाको नाम भनिदिनुहोस्। हाम्रो चाहिँ नेपाली भाषा मान्यता दिवस समारोह समिति, त्यो चाहिँ प्रत्येक वर्ष नै हुन्छ, त्यसको एउटा समिति गठन हुन्छ। त्यसले चाहिँ नेपाली भाषा मान्यता दिवसलाई कसरी सञ्चालन गर्ने, कसरी पालन गर्ने, त्यसको कार्यक्रम रूपरेखा त्यसले तयारी गर्छ। अनि त्यसको साथसाथमा हाम्रोमा चाहिँ स्पुरण साहित्य प्रकाशन पनि छ, त्यसले चाहिँ हाम्रो समसामयिक पत्रिका निकाल्ने गरेका छौँ, त्यो पनि भाषासँगै सम्बन्धित छ। भाषाको सम्वर्धन, भाषाको जगेरा, भाषालाई कसरी उकेर लाउने भन्ने कुराहरूमाथि चाहिँ त्यो आधारित छ। र हाम्रो विशेष गरेर नेपाली भाषा नेपाली भाषा मान्यता दिवस समारोहले यो भाषालाई मनाउनुको कारण चाहिँ अहिले दिनै दिन हाम्रो यो जुन भाषाको स्थिति छ, जुन नाजुक भएर गएको छ, यो नेपाली भाषा सम्पर्क भाषा भएकोले गर्दा यसको स्थिति अहिले राम्रो छैन। र हामी के चाहन्छौँ भने यो भाषाको यो समारोहको माध्यमद्वारा चाहिँ हामी यो भाषालाई कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, त्यसलाई कसरी बढाएर लाने, त्यसलाई कसरी उकेर लाउने भन्ने कुराहरू हामी समावेश गर्छौँ र त्यही अनुसारले गर्छौँ। तपाईँ बोल्दै भए पनि मलाई एउटा तपाईँको नाम भनिदिनुहोस् पहिला। मेरो बिबी गुरुङ, म चाहिँ स्पुरण साहित्य प्रकाशनको चाहिँ म अध्यक्ष हुँ। तपाईँहरूले आज मुख्यमन्त्रीलाई है एउटा जुन चाहिँ छुट्टी घोषणा गरिदिएकोमा सम्मान जनाउनु भयो, तपाईँहरू धेरै चिन्तनशील हुनुहुन्छ, भाषाहरू भाषा साहित्य अगाडि बढ्नुपर्छ, संरक्षण हुनुपर्छ भनेर, र हुनु त जति पनि छुट्टीहरू घोषणा गरिन्छ त्यो कामलाई बढावा दिनको निम्ति तपाईँलाई के लाग्छ? तपाईँ बौद्धिक समाजबाट बिलङ गर्नुहुन्छ, भाषा साहित्यप्रति चिन्तनशील हुनुहुन्छ है, यसरी छुट्टीको अवधिमा छुट्टी दिँदाखेरि भाषा साहित्यलाई कसरी अगाडि बढाउन सकिन्छ या सम्वर्धन संरक्षण हुन्छ जस्तो लाग्छ तपाईँलाई? हामीले जुन यो 2015 नै हामीले जुन यो नेपाली भाषा मान्यता दिवसलाई चाहिँ एउटा सरकारी बिदाको रूपमा घोषणा गर्ने हामीले प्रस्ताव पास गर्दै आएका छौँ, र हाम्रो मकसद चाहिँ के हो भने भाषालाई कसरी इज्जत दिन सकिन्छ। हाम्रो भाषाको जति पनि बुद्धिजीवीहरू छ उहाँहरूले भाषालाई अगाडि बढाइरहनु भएको छ, उहाँहरूलाई कसरी हामीले इज्जत दिनुसम्म उहाँको सम्मान गर्न सकिन्छ त्यो विषयमा आज छौँ। तर अब सरकारले अब अहिले आधिकारिक रूपमा त्यो छुट्टीको घोषणा भइहालेको छैन। माननीय मुख्यमन्त्री महोदयले के अरे सोरेङको
स्वर्गीय भण्डारी को जन्मदिवसको जुन समारोह आयोजन गरेको थियो त्यसमा एउटा मौखिक चाहिँ उहाँले घोषणा गर्नुभएको छ, नोटिफिकेसन आधिकारिक रूपमा नोटिफिकेसन भएको छैन, तर उहाँले जुन त्यो घोषणा गर्नुभएको छ त्यसलाई हामीलाई ठुलो टेवा मिलेको छ र त्यसलाई हामीले जुन चाहेको छौँ त्यो मकसद पनि प्राय प्राय अघि बढ्दैछ। भनेपछि तपाईँहरूले सुरुवात 2015 नै यो भाषा मान्यता दिवसको दिनलाई चाहिँ छुट्टी दियाजाओस् भनेर तपाईँहरूको पहल थियो है, यो आज आएर घोषणा भइसकेको छ तर अफिसियली नोटिफिकेसन आएको छैन भन्ने तपाईँको कुरा, र विशेष गरी जति पनि कर्मचारीहरू हुनुहुन्छ सरकारी कर्मचारी उहाँहरूले त अब एउटा जो प्रेमी हुनुहुन्छ भाषा प्रेमी उहाँहरूले यो छुट्टीलाई सदुपयोग गरेर यसलाई भाषा संरक्षण सम्वर्धन र उत्थानको निम्ति काम गर्नु सक्नुहुन्छ, तर नयाँ जेनेरेसनलाई जब यो हस्तान्तरण गर्नुपर्ने या सिकाउनु पर्ने हुन्छ त्यसको लागि स्कुल कलेजेसहरू लाग्नुपर्ने स्थिति पनि हुन्छ जसमा कि उहाँहरूले सिक्नुपर्ने हुन्छ, छुट्टी र यो कसरी मिल्नु सक्छ किनभने तपाईँ त अलरेडी प्रेमी हुनुहुन्छ, तपाईँले छुट्टीलाई सदुपयोग गर्नुहुन्छ र हाम्रो जस्तो प्रजातान्त्रिक देशमा छुट्टीलाई मान्छेहरूले पर्सनल बेनिफिटमा प्रायः प्रयोग गरिने हामीले देख्छौँ है, कसरी हेर्नुहुन्छ के भन्नु, कस्तो विचार राख्न चाहनुहुन्छ? अघि मैले भनिहालेँ जुन हाम्रो भाषाको मान छ सम्मान छ, अब बुद्धिजीवीहरूको जो जुन छ उहाँहरूको योगदान लिएर हामी सरकारी के अरे विधाता घोषणा अब आधिकारिक रूपमा सायद पछाडि होला, तर अब यो छुट्टीलाई छुट्टीको रूपमा मात्र नहेरेर यसलाई बुद्धिजीवी सबैजना समाजको प्रत्येक वर्गको तबकाको मानिसहरूले चाहिँ यसलाई चाहिँ एउटा त्यो दिन चाहिँ एउटा मतलब छुट्टी मात्रै नभनेर त्यसलाई चाहिँ एउटा विभिन्न साहित्यिक भाषाप्रतिको चर्चा परिचर्चा सङ्गोष्ठी सम्मेलन दुनियाँभर यस्तो मतलब कतिवटा कार्यक्रमहरू पाठशालाहरूमा गरेर त्यसलाई चाहिँ पालन गरे भने चाहिँ त्यसको जुन उद्देश्य छ त्यो चाहिँ पुरा हुन्छ, र यसलाई छुट्टीलाई चाहिँ छुट्टी मात्रै नमानिलिएर समाजको लागि छुट्टी भनेको छ त्यसलाई प्रयोग गरोस् जस्तो लाग्छ। हजुर, समाजमा त्यसको चाहिँ छुट्टीको एउटा महत्त्व चाहिँ मतलब छुट्टी मात्रै बस्नु होइन तर त्यसलाई चाहिँ अब एउटा पालन गरेर त्यसलाई चाहिँ अझै उकेर लाउने त्यसलाई अझै बढाएर लाने हो त्यो प्रकारको मतलब विचार राख्यो भने चाहिँ त्यो चाहिँ भाषालाई नेपाली भाषालाई मान्यता दिवसलाई चाहिँ मतलब सरकारी घोषणा गरेको छ साकार रूप लिन्छ होला जस्तो लाग्छ। अनि अर्को कुरो चाहिँ जुन हामीले आज अभिनन्दन जनाउँदैछौँ त्यो एक नम्बरमा चाहिँ मङ्गलबारिया सब डिभिजन अफिस चाहिँ यहाँ घोषणा गर्नुभएको छ, अब मुख्यमन्त्री महोदयले हामी मङ्गलबारेवासीप्रति यो भेगको जति पनि बासिन्दाप्रति एकदमै माया गर्नुहुन्छ हामीलाई थाहा छ, एकदमै माया गरेर उहाँले सजिलै प्रकारले पूर्वकालमै हामीले धेरै निवेदन चढाएको थियौँ तर सुनवाई भएको थिएन, र अल्प समयमै उहाँले चाहिँ यो मङ्गलबारेवासीलाई चाहिँ एउटा सब डिभिजन दिनुभएको छ, म कार्यालय दिनुभएको छ, र यसको लागि हामी सबै यहाँको नागरिक समाज सबैजना बुद्धिजीवी यहाँको समाजको हरेक तबकाको मानिसहरू हामी धन्यवादी छौँ, र यसको साथसाथै मैले के भन्नु खोज्दै थिएँ भने अब यो जुन यो यहाँको लागि त मतलब भइसकेको छ तर अब कतिवटा यहाँनिर स्थिति अलिकति त्यस्तो छ तर त्यो स्थिति पनि एकदमै साम्य भएर गएको छ अहिले होइन, अब उहाँले अब कस्तो प्रकारको अब निर्णय गर्नुहुन्छ त्यो चाहिँ हामी आशावादी छौँ कि हामी यो मङ्गलबारेमा जुन अब महकुमा कार्यालय दिनुहुँदैछ र सायद उहाँले यहाँ यही स्थानलाई नै प्राथमिकता दिनुहुन्छ होला सोच्नुहुन्छ होला, र यदि भएन भने हामी जति पनि मङ्गलबारेको हामी बुद्धिजीवी छौँ हामी बुजुर्ग छौँ हामीलाई भावी पिँढीले पनि थुक्नेछ, किनभनेदेखि अब यस्तो मौका दिँदा उहाँले यस्तो गर्दा पनि हामीले केही गर्न सकेनौँ भने पछाडिको भावी पिँढीले पनि हामीलाई मतलब नराम्रो दृष्टिकोणले हेर्नेछ भनेर आशा गर्दै यो निर्णय चाहिँ सही निर्णय चाहिँ सही ठाउँमा हुन्छ होला भन्ने हामी मुख्यमन्त्रीको समक्षमा निवेदन पनि गर्दछौँ। थ्याङ्क यू सो मच। थ्याङ्क यू। तपाईँले अहिले सुन्नुभयो विशेष गरी आज जुन सम्मान जनाएको छ यहाँका बौद्धिक समाजले मुख्यमन्त्रीलाई, विशेष गरी यो मङ्गलबारियालाई महकुमा घोषणा गरेकोमा उहाँहरूले यो अभिनन्दन जनाउनु भएको छ, साथै भाषा मान्यता दिवसको दिनलाई छुट्टी घोषणा गरेको विषयमा उहाँहरूले सम्मान जनाउनु भएको छ, तर त्यो छुट्टीलाई चाहिँ सही प्रयोग जुन दिवसको निम्ति जुन विषयको निम्ति छुट्टी दिएको छ त्यसमा प्रयोग हुनुपर्ने पनि उहाँहरूकोबाट विचार आएको छ। थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।